ल धन्यवाद। आज यातायात व्यवस्था विभागमा यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलज्यूको अध्यक्षतामा नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ ट्राफिक प्रहरी प्रहरी नेपाल प्रहरी र सरकारवाला सबै पक्षमा यो राष्ट्रिय पर्व महान पर्व विजय दशमी दीपावली छठ लगायतका पर्वहरूको अग्रिम बुकिङ टिकटको सम्बन्धमा अस्ति गएको शनिबार भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र पौडेल मन्त्री देवेन्द्र दाहालज्यू र सचिव केशव शर्माज्यू लगायत सडक विभाग यातायात व्यवस्था विभाग लगायत हामी सहितको बैठक छलफल भएको थियो। त्यो त्यही दिन गृहमन्त्री समेतको छलफल हाम्रो भएको थियो र एउटा चाहिँ हामीले सडकको परिस्थितिको बारेमा नेपालभरिको सडक यो मनसुनको कारणले देशभरिको शाखा उपशाखा बाटाहरू खराब छन्। यहीँ मुङ्लिन के भन्छ यहीँ नौबिसे र चाहिँ गल्छी बैदेनी र के भन्छ नारायणघाट मुङ्लिन मुङ्लिन के भन्छ नारायणघाटबाट बुटोल र मुङ्लिनबाट पोखरा त्यसै गरेर बिपी राजमार्ग र यता नुवाकोट जाने टोखा छरेको बाटोहरूको ठाउँ ठाउँमा यो चाहिँ समस्या भएको र त्यसका शाखा उपशाखा सडकहरू नेपालभरिका शाखा उपशाखा बाटाहरू यो बर्सातको कारणले अहिले पनि असोज 15 गतेसम्म मनसुन हुने भन्ने चाहिँ मनसुनविदहरूले चाहिँ दिइरहेको अवस्थामा र बाटो सडकले यो बिचमा ठुलो पानीको दलदलले गर्दा पनि बाटोहरू चाहिँ एकदम कच्ची भएको परिस्थितिमा हामीले अग्रिम बुकिङ खुलाउन एकदम गाह्रो भइरहेको अवस्थामा यसका सबै किसिमको लिखित प्रतिबद्धता अस्ति 7 बुझे सहमति चाहिँ भौतिक यातायात मन्त्रालयमा मन्त्रीजीको अध्यक्षमा बैठक बसेर दिइसकेपछि सडकको बाटोहरू हामी सबै बनाउँछौँ। घटस्थापना सबै खाल्डाखुल्डी पुरपार गर्ने आदि इत्यादि सहज बनाउने ट्राफिक चेकिङ प्रहरीको चेकिङ झन्झटिलो नबनाउने यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिने भन्ने किसिमको जुन किसिमको सहमति र निर्णय भएको थियो त्यो निर्णयलाई नै आज टेकेर यातायात व्यवस्था विभागमा अब डेडलाइन चाहिँ यात्रुहरूलाई एउटा अन्यल भयो यसको चाहिँ अग्रिम बुकिङ खुल्ला गर्ने डेडलाइन तोक्नुपर्छ भन्ने कुराहरूको चाहिँ भएको र त्यसको आन्तरिक हामीले होमवर्क गरेर छलफल गरेर कुन कुन स्थानमा टिकट बुकिङ वातावरण गराउने भनेर डेट तय गर्ने भन्ने कुराको बैठक आज 3 बजे 3:30 बजे यातायात व्यवस्था विभागका महानिर्देशकको अध्यक्षतामा बैठक बसेर यही आउँदो शनिबार 12 गते आउँदो यही शनिबार 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय भएको छ त्यो निर्णयबाट सम्पूर्ण यात्रु महानुभावहरू सरकारवाला सबै निकायले चाहिँ यो 12 गतेबाट खुल्ने अग्रिमलाई सबैले आफ्नो आफ्नो ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने र विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू राखिने व्यवस्थाहरू र सुरक्षा लगायतको चाहिँ यात्रुहरूलाई सहज ढङ्गबाट यात्रा गराउने वातावरणमा त्यति जानुपर्छ भन्ने छलफल भएको छ र त्यसको निर्णय हामीले गरेका छौँ। सो बमोजिम नै हामी अगाडि बढ्नेछौँ र अरू अब त्यसका चाहिँ व्यवस्थापनको विषयमा भोलि पर्सि हामी आन्तरिक बाह्य सबै किसिमका छलफल गर्नेछौँ, विभागसँग छलफल गर्नेछौँ, ट्राफिकसँग, नेपाल प्रहरी र स्टेक होल्डर सबैसँग छलफल गरेर यसपटकको चाडबाडलाई हामीले दुर्घटना रहित ढङ्गबाट सुरक्षित यात्रा गराउनुपर्छ भन्ने पनि सन्देश हामी दिन खोजिरहेको छौँ, त्यो प्रयास गरिरहेका छौँ। र अर्को कुरा के भन्छ भने यात्रुहरूले अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रा गर्न म अनुरोध गर्न चाहन्छु र यात्रुहरूले टिकट काट्दा तोकिएको काउन्टरमा परिचय पत्र लगाएका कर्मचारी र ड्रेस लगाएका कर्मचारीसँग मात्र टिकट काटेर मात्र यात्रा गर्नको लागि म यो जानकारी पनि गराउन चाहन्छु कि तपाईँहरूले टिकट नकाटी यात्रा गर्नुभयो भने अस्ति सिमलतालको घटनाबाट पनि तपाईँहरूलाई थाहा छ, अब अनलाइन प्रविधि मैत्री पनि वातावरण गराउँदैछौँ, यसपटक पनि अनलाइन बुकिङ कति खुल्ला हुन्छ, अनलाइनमा काट्नेले अनलाइनमा र अझ पनि प्रविधि मैत्री र अनलाइन टिकट लाई चाहिँ प्रभावकारी ढङ्गबाट सरकारसँग बसेर घनीकृत रूपमा छलफल गरेर यो दसैँ चाडबाड सिद्धिएपछि पनि धेरै कुराहरू हामी ल्याउनेछौँ। अहिले यही कुरा मैले गरेँ, 12 गतेबाट अग्रिम बुकिङ खुल्ला भएको छ, सबैले तोकिएका स्थानहरूमा कर्मचारीहरू परिचय पत्र लगाएका कर्मचारीसँग टिकट काटेर एकपटक टिकट काटेपछि तपाईँहरूले टिकट हेरेर आफू जानुपर्ने स्थान र आफूलाई मागेको सिट छ कि छैन भन्ने कुरा पनि यात्रुहरूले एकपटक हेरेर टिकट ढुक्क भएर घर जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। एउटा कुरा यो 10-12 दिनको पिरियडमा 17-18 लाख मान्छेलाई व्यवस्थापन गर्नुपर्ने हामीले हुन्छ, होइन? जम्मा 10-12 दिनको पिरियडमा यो असहज अवस्था हो, सहज अवस्था होइन। यो असहज अवस्था
को बावजुद पनि हामीले सबै नेपालीहरूलाई, देश विदेशबाट आएका नेपाली, राजधानीमा रहेका नेपालीलाई सुरक्षित यात्रा गराउनु पर्ने हाम्रो चाहिँ दायित्व पनि छ। हामी सबै सरकार लगायतको हाम्रो दायित्व छ। त्यस कारणले अधिकतम रूपमा सुरक्षित यात्रा गर्ने हाम्रो प्रयास हुनेछ। र के भन्छ भने यात्रुहरूलाई मैले भने कहीँ डबल सिट आदि इत्यादि पर्छ। अब किनभने अब 21 शताब्दीमा प्रविधि मैत्री नगरी अनलाइन टिकटिङ र जिपिएस सिस्टम लगायतका विषयलाई र क्यासलेसमा जानुपर्ने यो बाध्यात्मक परिस्थिति अब बन्नै पर्छ। किनभने अब प्रविधिलाई कसैले रोकेर छेकेर गरिँदैन। यो चाहिँ सरकारले कार्यविधि नबनाएकै कारण कति कुरा ढिलो भएको छ। अब फास्ट ट्र्याकमा जाने कुराहरू पनि आएका छन्। त्यस कारणले नेपालभरिका सडक जो खाल्टाखुल्टे, मन्त्रीजीले क्लियर, हामीले सडक विभागलाई क्लियर रूपमा भनेका छौँ, बाटोको कारणले समयमा सवारी साधन आएन भने त्यसको जिम्मा हामीले लिँदैनौँ भन्ने कुरा गरेका छौँ। र सडकमा देशभरिका खाल्टाखुल्टी भएका सडकलाई हामी क्लियर रूपमा पुरेर घटस्थापनादेखि बनाउँछौँ भन्ने सरकारले प्रतिबद्धता हामीलाई जाहेर, लिखित मौखिक जाहेर गरेको छ। त्यस कारणले हामीलाई विश्वास छ सरकार अभिभावकको, अभिभावकले विभिन्न गरेका निर्णयहरू कार्यान्वयन नगर्दा सङ्ख्याको विषयहरू आएका छन्। यो सङ्ख्या यसपटक नहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। सङ्ख्या उठ्ने कुरा नदिनुहोस् र सडकलाई मेची महाकालीका शाखा, उपशाखा, विभिन्न ग्रामीण क्षेत्रका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले द्रुत गतिमा भएका खाल्टाखुल्टी सडक र बर्खामा हिलामे भएका सडकहरूलाई व्यवस्थित र मर्यादित गर्नु, न कि यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सडकमा दिएर समयमा सवारी साधन आउने र जाने वातावरण गराउनको लागि पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो त जस्तै अब मान्छे प्याकन प्याकन बिचबिचमा मान्छे हाल्ने चलन एक, दोस्रो कुरो यो यार नाइट बसमा हुन्छ नि, बसमा हुँदा त्यो खानाको व्यवस्था चाहिँ पुरा आज पनि मेरो कुरा उठेको छ। मैले विभिन्न सञ्चार माध्यमबाट पनि कुरा गरेको छु कि विभिन्न खाना खुवाउने ठाउँमा, खाजा खुवाउने ठाउँमा म होटेल व्यवसायसँग अनुरोध पनि गर्न चाहन्छु, बासी खाना दिए, नराम्रो खाना दिए, फोहोर खाना दिए भन्ने कुराको आवाज आइरहेको छ। तपाईँहरूले सफा सुग्घर भाँडाकुँडा सबै गर्नुहोला। होटेलमा चाहिँ बासी दिनु आफ्ना ती लक्ष्मी हुन्, तिनलाई चाहिँ राम्रो व्यवस्थापन गर्न र आएका टिकट टिप्पणीलाई हामी सबैले सम्बोधन गर्नुपर्छ, अधिकतम पहिलाभन्दा राम्रो गर्नुपर्छ। र म स्थानीय सरकार र स्थानीय प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि त्यहाँ अनुगमन गरेर बैठक राखेर अब यो अग्रिम टिकटको बुकिङ आजबाट खुलेपछि देश विदेशमा सबै चर्चा भयो नि, अब नेपालीहरूले सबै टिकट काट्छन्, यो दिन जान्छन् भन्छन्, जो मान्छे जुन दिन आउँछन् खाजा खुवाउने खाना ठाउँमा वासरुमहरू, महिला वृद्धहरू, दृष्टिविहीनहरू, अशक्त अपाङ्गहरू सबै त्यस्ता खालका यात्रु महानुभाव पनि हुन्छ, त्यस्ताहरूलाई पनि सबैले बाटो बाटोमा सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। होटेलमा चाहिँ खाना खुवाउँदा, खाजा खुवाउँदा राम्रो व्यवस्थापन गरेर गाडीमा यात्रा गराउँदा पनि सहज ढङ्गबाट गराउन पनि म सबैसँग आग्रह गर्न चाहन्छु। र जो खाल्टाखुल्टी भएका छन्, असाध्यै महत्त्वपूर्ण कुरा के छ भने खाल्टाखुल्टी किन हुन्छ, बाटो किन क्वालिटीको बन्दैन, यो नै दुर्भाग्य भएको छ। आज चाहिँ विशाल ठुला चाहिँ 50 टन 40 टनका ठुला हेभी सवारी साधन जो भारतीय सवारी भारतबाट चाहिँ 72 घन्टाको नाममा मालवाहक होस् यात्रु मालवाहक, ठुला हेभी इक्विपमेन्ट, हेभी सवारी साधनहरू 30-40 टनका चाहिँ सवारी रोडमा आएको कारणले त्यसले दुर्घटना पनि निम्त्याउने, सडकलाई पनि दिन प्रतिदिन चाहिँ के भन्छ बिगार्दै जाने, र क्वालिटीको सडक नबनाउँदा ठेकदारले होस्, सरकारले राम्रो चाहिँ किसिमको रकम नदिएको र ठेकदारले चाहिँ क्वालिटीको बनाउन नसकेको भन्ने कुराहरू आएका छन्। म अनुरोध गर्न चाहन्छु कमसेकम एकपटक बनाएको सडकहरू कमसेकम 20 वर्ष नबनाउनु परोस्, होइन खाल्टाखुल्टी भयो भने दुर्घटना पनि हुने र समयमा झिकझ्याकको कारणले त्यो गाडीको टायर पड्किने, स्प्रिङ पट्टा भाँचिने, गाडी पनि पुरानो हुने र यात्रुहरूलाई झिकझ्याकले गर्दाखेरि त्यो शरीर चिने सबै चिने उनीहरूको थकित हुने, बिरामी हुने, होइन घाइते हुने कति यात्रुहरू पनि छन् र सडक पनि बिग्रिने वातावरण भएको हुनाले यसमा सबै म अब यो 21 शताब्दी होस्, मिनट मिनटमा सामाजिक सञ्जालबाट सबै कुराहरू आउँछन्। त्यस कारणले तपाईँहरूले के भन्छ भने सडकलाई हाई क्वालिटीको वातावरण बनाउनको लागि अनुरोध गर्न चाहन्छु। र अहिले त अब यिनै खाल्टाखुल्टी पुरेर गाडीहरू झिकझ्याक नहुने वातावरणमा मेची महाकाली गाउँ पहाड स्थानीय सरकार वडा वडामा जाने वातावरण सबैलाई बनाएर लान पनि म अनुरोध गर्न चाहन्छु, किनभने सरकारलाई राज्यमा कर तिरेका छन्, देश विदेशबाट चाहिँ ठुलो रिमिटेन्स राज्यलाई तिरेर आफ्नो घर परिवारसँग चाडपर्व मनाउन आम थुप्रै नेपाली दाजुभाइहरू यहाँ राजधानीबाट बाहिर जानुहुन्छ। त्यस कारणले बाहिर जाँदा
राम्रो आफ्नो घरमा आउने बाटो कति राम्रो भएछ, वडामा आउने बाटो कति राम्रो भएछ, यसपटक त खाल्डा खुल्ली नै देखिएन भन्ने कुरा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग त्यो वातावरण चाहिँ पाउनु पऱ्यो, पब्लिकले त्यो दिनु पऱ्यो, यात्रुले त्यो दिनु पऱ्यो, त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो सबैले. ट्राफिक पनि कति राम्रो बाटोमा भएछन्, प्रहरी पनि कति राम्रो, चेक गर्ने ठाउँमा त चेक गरे, जथाभावी ढङ्गबाट चेक गरेर चाहिँ शास्ति दिएर चाहिँ गाडी ढिलो आउँछन् होइन. त्यहाँ काम गर्ने मजदुर कर्मचारी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, र कुनै पनि यात्रुहरूले लापसे गरेर टिकट काट्न जाँदा डिस्टर्ब गर्ने, अनि यात्रा गर्दा यात्रा गर्दा पनि मापसे गरेर यात्रा गर्दा हरेक यात्रुहरूलाई त्यहाँ डिस्टर्ब हुन्छ, यो पनि नगर्न म अनुरोध गर्न चाहन्छु. सबै मिलेर यो चाडपर्व विजयदशमी दीपावलीलाई सम्पन्न गर्नु, यो तपाईँ हाम्रो महान ऐतिहासिक पर्व पनि हो.